जेन्डर इम्पावरमेन्ट यानी कि लैंगिक सशक्तिकरण। लैंगिक सशक्तिकरण अहिलेको समयमा एकदमै महत्त्वपूर्ण मुद्दा रहेको छ। हामीहरू युवा भएर यस विषयमा इच्छुकता राखेर यसको महत्त्व र जागरुकता गर्न अत्यन्त नै आवश्यक रहेको छ। र यस विषयमा अझ बढी जानकारी दिनका लागि हाम्रो सामु वन्दना राणाज्यू आउँदै हुनुहुन्छ। वन्दनाज्यूको सेसनद्वारा हजुरहरूलाई केही प्रश्न भएमा तल च्याट बक्समा हजुरहरूको प्रश्न राख्न सक्नुहुनेछ र सेसनको अन्त्यमा हाम्रो वक्ताले हजुरहरूको प्रश्नको उत्तर दिनुहुनेछ। वन्दनाज्यू अहिले हाल UN कमिटीको भाइस चेयर हुनुहुन्छ र उहाँले करिब 30 वर्षदेखि महिला अधिकार र लैंगिक समानताका लागि विभिन्न संस्थाहरूमा काम गर्दै आउनुभएका छन्। उहाँले नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि महिला अधिकार र लैंगिक समानताका लागि निकै नै योगदान पुर्याउँदै आउनु भएको छ। साथी संस्था भन्ने संस्थामा उहाँ सह-संस्थापकको रूपमा पनि काम गर्दै आउनुभएका छन् र उहाँले अहिलेको प्रस्तुतिमा साथी संस्थाले महिला हिंसाको बारेमा महिला हिंसाको लागि के काम गर्दै आइराख्नु भएको छ त्यसको बारेमा पनि जानकारी दिनुहुनेछ। With this, I would like to request Vandana ma'am to take the space to talk more about gender empowerment. Thank you. सबैजनालाई नमस्कार र मेरो एकदमै न्यानो अभिवादन। आज अन्तर्राष्ट्रिय बालिका दिवस, International Day of the Girl Child र थीम यसको My Voice, Our Equal Power अथवा मेरो आवाज हाम्रो समान भविष्य। र म यहाँहरू समक्ष आज के गर्न चाहन्छु भने मैले मेरो 30 वर्षको लामो यात्रामा मेरो आवाजको खोजीमा र अरू बालिकाहरू, त्यो बेलाको बालिका, अरू बालिकाहरूको आवाज सशक्त बनाउनलाई प्रयत्नरत रहेको केही हाइलाइट्सहरू, सबै त 30 वर्षको कुरा भन्न सकिँदैन, तर केही हाइलाइट्सहरू जहाँ मैले मेरो आफ्नै आइडेन्टिटी भेट्टाएँ, मैले मेरो आफ्नै भोइस सशक्त बनाउनमा लागे र त्यसको माध्यमबाट अरूलाई पनि सशक्त गर्ने केही आधारहरू यहाँहरू समक्ष राख्न चाहन्छु। मलाई आज रमाइलो पनि लागिरहेछ। किन रमाइलो भने म धेरै जसो म ओभरजुम्डै भएको छु र ओभरजुम्ड इन द सेन्स धेरै चाहिँ नि प्रोफेसनल एकदमै तयारी गर्न पर्ने र एकदमै औपचारिक रूपमा भाषण गर्न पर्ने प्रोग्रामहरुमा हुन्थे। आज चाहिँ नि मैले कुनै तयारी नगरिकन यहाँहरुसँग संवाद गर्ने हिसाबमा म आएको छु र म यो पनि विश्वास गर्छु कि हाम्रो अन्तरपुस्ता संवाद हुन एकदमै आवश्यक छ। युथहरुको आवाज पनि चाहिन्छ, तर यो इंटरजेनरेशनल डायलॉग इज एक्सट्रीमली इम्पोर्टेन्ट भनेर पनि म आज यहाँहरु समक्ष आएको छु। र अर्को एउटा मेरो आउनुको मुख्य उद्देश्य के भने मैले 2020 को सुरु हुँदाखेरि नै न्यू इयरमा नै यो वर्ष मेरो प्रोफेसनल रेजोल्युसनको हिसाबमा इन्गेजिङ मोर विथ द युथ, किनभने हामीले जे जति गर्यौं 30 वर्षसम्म त्यो अहिलेको युवाले त्यसलाई बुझेर सम्झेर त्यो जिम्मेवारीलाई शोल्डर गर्न सकेन भने त्यो रिटेन गर्न सकिँदैन। सो दैट वाज माई रेजोल्युसन र त्यो रेजोल्युसन अनुसार मैले हरेक युवासँग हुने संवादमा प्रायोरिटीका साथ, प्राथमिकताका साथ समय दिइरहेको छु। अब म जान्छु, म तपाईलाई मैले जुन ग्लिम्सेसहरु हाइलाइट्सहरु देखाउँछु भनेको शेयर गर्छु भनेको थिएँ। मैले मेरो व्यवसाय नेपाल टेलिभिजनबाट सुरु गरेको। त्यो बेलामा नेपाल टेलिभिजन भर्खरै स्थापना भएको ओन्ली टेलिभिजन स्टेशन इन नेपाल। कोही पनि ट्रेन्ड ह्युमन रिसोर्सेस थिएन, कसैले पनि, किन टेलिभिजनै नभएको कन्ट्रीमा कहाँबाट तालिम प्राप्त हुने। सो इट वाज वर्किङ एन्ड लर्निङ। तर मैले 1988 मा आई ह्याड द अपर्च्युनिटी नेदरल्यान्ड्समा मैले एउटा स्कलरशिपमा न्यूज एन्ड करेन्ट अफेयर्स प्रोडक्सनको कोर्स गर्न जाने मौका पाएँ। र त्यो मौकामा म जाँदाखेरि हाम्रो सानो क्लास हुन्थ्यो, रेडियो नेदरल्यान्ड्स ट्रेनिङ सेन्टर भन्ने, त्यहाँ चाहिँ टेलिभिजन रेडियोको ट्रेनिङ गरिन्थ्यो र सानो 12 जना जतिको स्टुडेन्ट्स भएको क्लासमा मलाई सबैभन्दा पहिला सिकाएको त्यहाँको ग्रे हेड सेतै कपाल फुलेको प्रोफेसरले कल मी जो, कल मी जन भनेर, मलाई त्योसँग म युज्ड नै थिएन। हामी त सानो आफ्नै, अझ पुरुष हो भने त सबैलाई सर
भन्ने म त्यो किसिमको संस्कारमा हुर्केको। अनि अब आफूभन्दा सेतो कपाल फुलेको बुढालाई कसरी जोन र जो भन्नु होइन, त्यो चाहिँ नि अनलर्न गर्न पनि समय लाग्यो। तर सबैभन्दा ठुलो मेरो सिकाइ के रह्यो भने उहाँहरूले एज अ टिचर, एज अ प्रोफेसर, उहाँहरूले आफ्नो एउटा थिम प्रेजेन्ट गर्नुहुन्थ्यो। देन दे वुड आस्क यु, तिम्रो राय के छ, तिम्रो ओपिनियन के हो, यसलाई के सोच्छौ। मलाई त्यो एकदमै नौलो थियो, किनभने म यस्तो किसिमको टिचिङ एजुकेसनमा हुर्केको थिएँ जहाँ टिचरले सिकाएको कुरा सबै ठिक हुन्छ, त्यसलाई कण्ठ पारेर घोक्ने अनि त्यो लेखेँ भने म गुड स्टुडेन्टै थिएँ, हाई मार्क्सै पाउँथेँ। मलाई टिचरले कहिले पनि तिम्रो ओपिनियन के हो यसमा, डु यु हेभ अ डिफ्रेन्ट ओपिनियन भनेर त सोधेकै थिएन। सो मलाई त थाहा नै थिएन। सो मलाई एकदमै गाह्रो भयो। अब पहिला 2-4 दिन त मेरो ओपिनियन के हो भनेर मैले त एनालिसिसै गर्दैन रहेछ, विश्लेषणै गर्दिन रहेछु। त्यस्तो किसिमको संस्कारमा हुर्केको रहेछ कि अरूले भनेको कुरालाई सुरु फलो गर्ने, एन्ड सो गुड, यु आर अ गुड गर्ल भन्ने, अ गुड प्याट अन द ब्याक, एन्ड आई वाज भेरी ह्याप्पी, कन्टेन्टेड होइन। त्यसरी हुर्केको सडनली म यो संस्कारमा आएँ जहाँ हरेक प्रेजेन्टेसन पछि, फेरि त्यो बेलामा वुमेन स्टुडेन्ट्स 2जना कि 3जना मात्रै थियो, मलाई एकदमै पिक गर्थ्यो प्रोफेसरले। र व्हाट इज योर ओपिनियन भनेर भन्छ बा। अब मैले कसरी, त्यो मलाई बानी नै छैन। आई मस्ट हेभ बीन इन माई अर्ली 20s एट द्याट टाइम। र त्यो अर्ली 20s मा मैले त्यसपछि मैले बिस्तारै बानी लगाएँ। तर मलाई के आभास भयो भने मैले त मेरो भोइसै चिनेको रहन्छ। मैले अहिलेसम्म मेरो ओपिनियनै दिएको रहन्छ। हामी आज माई भोइस आ इक्वल फ्युचरको कुरा गरिरहेछौँ। यतिजना बालिकाहरूले मेरो भोइस छ भन्ने पनि आभास छैन, रियलाइजेसन थिएन। जस्तो मलाई, म त राम्रै स्कुलमा पढेको, राम्रै अवसर पाएको, क्वाइट अ लिबरल फ्यामिली, अर्बन एरियामै जन्मेको, त्यो हुँदै पनि मैले अर्ली 20s मा गएर एउटा अन्तर्राष्ट्रिय परिवेशमा बल्ल मेरो भोइस चिने अनि मेरो पहिचान चिने। त्यहाँ आई कुड एक्सेल, आई वाज कम्पिटिङ, आई कुड एक्सेल। मेरो फुल पोटेन्सियल मैले चाहिँ नि रेकग्नाइज गरेँ। र मैले भनिहालेँ नि, मेरो अर्ली 20s मा बल्ल मैले मेरो आइडेन्टिटी, मेरो भोइस रेकग्नाइज गर्ने अवस्था पाएँ। त्यहाँ मलाई के रियलाइजेसन भयो भने मैले त यो अवसर पाएँ। तर यति धेरै नेपाली महिलाहरू होलान् जसले चाहिँ नि आफूमा भएको क्षमता र आफ्नो आवाजलाई पनि पहिचानै नगरिकन उनीहरूले ज्यान गुमाउँछ। त्यसमा कसको खेर छ त भन्दा उसको चिल्ड्रेनलाई लाभ कसरी हुँदैन, कसले बेनिफिट गर्न सक्दैन, कसलाई लस छ त, उसको फ्यामिलीलाई, उसको चिल्ड्रेनलाई, उसको कम्युनिटीलाई, एन्ड इभन द कन्ट्री। शी कुड हेभ ह्याड सो मच पोटेन्सियल टु कन्ट्रिब्युट टु द कन्ट्री, बट उसँग त्यो पोटेन्सियलै रेकग्नाइज नगरिकन शी विल बी गन। भनेपछि मलाई त्यहाँ अलिकति मेरो एक्टिभिजमको यो स्किल्स भनौँ, एक्टिभिजमको ट्रेट्स अलिकति बर्न भयो त्यहाँनिर। र त्यसपछि म फर्केर आएर मैले धेरै ठाउँमा मेरो आफ्नो ओपिनियन राख्न सिकेँ। तर ओपिनियन राख्न सिकेपछि इफ यु आर अ गर्ल, त्यसमाथि पनि यङ गर्ल, इट इज नट इजी। किन ओपिनियन राख्न थालेपछि अनि कन्फ्लिक्ट सुरु हुन्छ। त्योभन्दा अगाडिसम्म त म त आई वाज सच लभड बाई एभ्रीवान, सबैको प्रिय होइन। तर जब मैले चाहिँ नि कुनै कुरामा मेरो आफ्नो फरक विचार राख्न थालेँ, तब त्यसपछि आएर अनि कन्फ्लिक्ट सुरु भयो होइन। अनि त्यसको कन्फ्लिक्टको कन्फ्रन्टेसन कसरी गर्ने होइन। र कोही कन्फ्लिक्टको कन्फ्रन्टेसन गरेर सर्भाइभ पनि गर्छ, कोही कन्फ्लिक्टको कन्फ्रन्टेसन गर्न नसकेर सर्भाइभै पनि गर्दैन। कोही डिप्रेसनमा जाला, कोही प्रोफेसनली लुज गर्ला। However, I survived. I was a docile, submissive kind of a girl, not a real vocal activist as I am now. तर पनि मैले त्यो सर्भाइभ गरेँ र त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो एउटा एक्टिभिजमको, एउटा मेरो भोइस रेकग्नाइज गर्ने। मेरो सेकेन्ड एक्सपिरियन्स आई वान्ट टु सेयर विथ यु। मैले 1991 मा UNDP र FAO को एउटा प्रोजेक्टमा नेसनल कन्सल्टेन्टको रूपमा एउटा यङ एजमा काम गर्ने मौका पाएँ। र त्यो मौका पाउँदाखेरि मलाई चाहिँ नि एउटा डकुमेन्ट्रीको लागि, एउटा इन्टरनेसनल ह्युमन डेभलपमेन्ट, फर्स्ट UNDP को ह्युमन डेभलपमेन्ट रिपोर्टको डकुमेन्ट्रीको लागि भिजुअल्सहरू कम्पाइल गर्नु थियो, भोइसेसहरू कम्पाइल गर्नु थियो। र मैले चाहिँ नि नेपालको दुर्गम क्षेत्रहरूमा जाने मौका पाएँ। त्यहाँ गएर मैले इन्टरभ्यूहरू लिनु थियो थुप्रैसँग। त्यो भोइसेसहरू इन्टरभ्यू लिँदाखेरि मेनहरूसँग त मैले इजिली पाएँ, तर मेरो इनर, मलाई कसैले गाइड गरेको थिएन, तर मेरो इनर फिलिङले आई हेभ टु हेभ अ ब्यालेन्स्ड भोइस। मैले त वुमेनको पनि भोइस चाहिन्छ भनेर मैले वुमेनको भोइस खोज्न जाँदा जतिचोटि महिलालाई माइक तिर्साएँ, 4 वटा वरिपरि आउने पुरुषले उसले जान्दिन, उसले बोल्दिन,
उसले बोल्नै सक्दैन, उसलाई आउँदैन, उसले त लाज लाग्छ, उसको आवाजै आउँदैन, मात्रै आउँथ्यो 4 जना 5 जना पुरुषहरूले। मलाई त्यसले एकदमै डिस्टर्ब गर्यो र मैले जसरी मेरो आवाज पाएको थिएँ यो महिलाहरूको आवाज पनि मैले जान्नु छ भनेर म चाहिँ नि त्यो क्षेत्रहरुमा अलि लामो बसेर ती महिलाहरूलाई मैले कहाँ एक्लै भेट्न सक्छु भन्दा पानी लिन जाने पँधेरोमा त्यहाँ बिहानको 4 बजे 4:30 बजे महिलाहरू भेला हुँदा रहेछ र मैले त्यहाँ गएर महिलाहरूसँग मित्रता गरेँ। उनीहरूको आवाज सुने, उनीहरूको नाच सुने, उनीहरूको गाना सुने, उनीहरूको गुनासो सुने, and I said they have a voice. So who decides? It was the men who were deciding they don't have a voice. They cannot say anything. उनीहरूले त यति राम्रो कुरा गरिरहेको थियो है। सो त्यसरी मलाई त्यहाँ मैले उनीहरूसँग मानव अधिकारको कुरा गर्दा, ह्युमन डेभलपमेन्टको कुरा गर्दा, उनीहरूलाई कुन कुराले सबैभन्दा दुःख र पीडा दिन्छ भन्ने कुरा गर्दा उनीहरूको एकदम टप लिस्टमा थियो घरभित्र हुने हिंसा। घरमा आफूले विश्वास गरेकै व्यक्तिले गर्ने कुटपिट, यौन हिंसा, दाइजो ल्याएन भनेर कुट्नी, रक्सी खाएर कुट्नी, अनि त्यसपछि नुन तरकारीमा नुन पुगेन र भनेर पनि कुटाइ खानी, बाहिरको रिस ल्याएर घरमा पोख्नी, त्यो हिंसा उनीहरूको लागि सबैभन्दा ठुलो चासोको विषय थियो। अरु कुराहरू अधिकारको कुरा भन्दा पनि घरभित्र शान्ति भए हुन्थ्यो, त्यो हो, त्यसले हो हामीलाई शान्ति दिन्छ, सुख दिन्छ भन्ने थियो। र त्यसबाट मलाई के फिल भयो भने म चाहिँ नि एउटा जर्नलिस्ट थिएँ, मेरो एउटा एक्सेस थियो निर्णायक तहमा पोलिसी मेकर्ससँग र म एउटा पोलिसी मेकरसँग नजिक पनि थिएँ, तर यो कुराहरू मेरो एनटिभी को न्यूज रुममा कहिले पनि आउँदैन थियो, त्यसले प्रायोरिटी पनि पाउँदैन थियो। र मैले त्यो बेलामा चाहिँ आई फाउन्ड माई निच। मैले के भने यी महिलाहरूको आवाजलाई नै मैले चाहिँ नि निर्णायक तहमा पोलिसी मेकिङमा एडभोकेसी गरेर ल्याउन जरुरी छ र दिस इज माई एरिया भन्ने मलाई चाहिँ नि आफूलाई मैले छानेको, मैले छनौट गरेको। जिन्दगीमा एउटा दुईटा काम त कहिलेकाहीँ यसै सोखको लागि पनि गरियो होला, कहिलेकाहीँ हो द मनी इज गुड भनेर पनि गरियो होला, तर यो चाहिँ नि मेरो भित्रै देखेको प्यासनेटली छनौट गरेको विषय पर्यो। र यो विषयलाई आएर हामीले 1992 मा म र मेरो अर्को 7 जना साथीहरू मिलेर हामीहरू 8 जना मिलेर साथी, नामै साथी राख्यौं, हामीले साथी भन्ने संस्था स्थापना गर्यौं। र म यो क्रममा साथीको चाहिँ अलि विस्तृत रूपमा मेरो सेकेन्ड हाफ अफ द प्रेजेन्टेसनमा जान्छु, तर त्यो भन्दा पहिला मैले यहाँहरूलाई 2-3टा कुरा भन्छु भनेको थिएँ। अर्को एउटा मेरो थर्ड कुरा मैले शेयर गर्न चाहेको यहाँहरूलाई, मैले 1995 मा फोर्थ वर्ल्ड कन्फरेन्स अफ वुमेन, महिलाको चौथो विश्व महिला सम्मेलनमा सहभागी हुने मौका पाएँ मैले 1995 मा। 30,000 संसारभरिको 30,000 नागरिक क्षेत्रको, नागरिक समाजको प्रतिनिधिहरू त्यहाँ भेला भएका थिए, महिला पनि पुरुष पनि, तर अधिकांश महिलाहरू भेला भएको थिए। That was my first exposure to a powerful collective movement. अघि तपाईहरुलाई त्यहाँ A, B र C अप्सन देखाइएको थियो, मैले C छानेको थिएँ। किन C छानेको भने A र B मा एक्लै थियो, C मा चाहिँ नि पावरफुल मुभमेन्ट थियो। So movement is so necessary, collective voice is so necessary. मेरो मात्रै voice मैले empower गरेर हुँदैन, मेरो voice empowered हुनलाई मैले अरूको voice पनि empower गर्न पर्छ, मेरो सराउन्डिङ को पनि भन्ने कुराको ज्ञान मैले पहिलो पल्ट बेजिङको चौथो विश्व महिला सम्मेलनमा 30,000 महिलाहरूको आवाज, विभिन्न महिलाका हक अधिकारको कुराहरूको आवाजमा अहिले पनि मलाई सम्झिँदाखेरि, दिस इज 25 years of the Beijing conference year 2020, अहिले पनि मलाई सम्झिँदाखेरि, you know, like I get this nostalgia, I feel so excited, the powerful movement को excitement, you know, so that's the kind of excitement म यहाँहरूलाई भन्छु, that powerful movement, ISEC जस्तो अरू youth networkहरूले त्यो powerful movement लाई अझ powerful बनाउन जरुरी छ। र बेजिङ कन्फरेन्समा something to related with the बालिका, हाम्रो 12 वटा सरोकारका बुदाहरू पारित भए र त्यो 12 वटा सरोकारका बुदाहरू बेजिङको 12 points of action मा एउटा गर्ल चाइल्ड, बालिका, त्यो बेला बालिकादेखि नै हामीले चाहिँ नि बालिका जन्मनु भन्दा अगाडिदेखि नै बालिकालाई हिंसा हुन्छ। अहिले सेक्स सिलेक्सनको कति कुराहरू आइराछ, गर्ल हो भने पहिले अबर्ट पनि गरिन्छ, उलाई जिउनै दिइदैन, र पछि बालिकाहरूमा रिसोर्सेस, एजुकेसनको पनि डिस्क्रिमिनेसन कस्तो हुन्छ भन्ने मैले भनिराख्न पर्दैन यहाँहरूलाई, पुरै लाइफ साइकलमा त्यो छ।
यहाँहरूमध्ये कति त लिबरल फ्यामिलीबाट हुनुहोला, एजुकेटेड फ्यामिली होला र हामीलाई त चाहिँदैन। कति वुमेनहरूले भन्ने गरेछ के, ओ बट वी आर कम्पिटेन्ट, वी क्यान कम्पिट विथ मेन। म पनि सुरुमा त्यस्तै भन्थेँ यङ एजमा, यु नो, यु फिल सो गुड सेइङ द्याट, ओ आइ एम एज गुड एज अ म्यान, यु नो, आई क्यान कम्पिट, वी डोन्ट निड रिजर्भेसन भन्नलाई सजिलो छ। तर तपाईँ र मेरो मात्र कुरा होइन, हामीले समग्र नेपाली बालिका र महिलाको कुरा गर्नु छ र त्यो समग्र नेपाली बालिका र महिलाको कुरा गर्नलाई नै बेजिङ प्लेटफर्म फर एक्सनमा वान अफ द पोइन्ट वाज बालिका अ द गर्ल चाइल्ड। त्यसलाई कति इम्पोर्टेन्स दिनुपर्छ भन्ने कुरा त्यहाँ आयो। सो दिस वाज माई थर्ड एक्सपिरियन्स आई वान्टेड टु सेयर, मेरो टर्निङ पोइन्ट्स इन माई लाइफ। सो बेजिङ वाज अ प्लेटफर्म which awakened my activism within me. So मैले फर्केर आएर नेपाल टेलिभिजनको फुल टाइम जागिर मैले छोडेँ, किनभने मलाई के लाग्यो भने मैले नेपाल टेलिभिजनमा बसेँ भने मैले सिक्न त एकदम धेरै सिकेँ। What I am today, I have learned from Nepal television. That was my first profession. तर म त्यहाँ बसिरहे भने मैले जुन किसिमको इम्प्याक्ट अब गर्न चाहेँ, जुन मैले चोइस गरेको थिएँ, त्यो मैले गर्न सक्छु जस्तो मलाई लागेन। मैले सानो परिधिमा मात्रै गर्न सक्थेँ होला, तर मैले बिगर परिधिको लागि आई निडेड अ मुभमेन्ट, आई निडेड एक्टिभिजम, आई निडेड एडभोकेसी। र त्यसको लागि मैले त्यसपछि फर्केर आएपछि म र हाम्रो सञ्चारमा काम गर्ने केही साथीहरूले सञ्चारिका समूह 1996 मा वुमेन्स मिडिया फोरम, यहाँहरूले सुन्नुभयो होला, सञ्चारिका समूह भनेर स्थापना गरे। र सञ्चारिका समूहलाई मैले 11 वर्षसम्म समय दिएको छु। त्यसको नेतृत्वमा म पहिलो निर्वाचित अध्यक्ष पनि हो सञ्चारिका समूहको। र त्यहाँ चाहिँ नि हामीले युजिङ द पोटेन्शियल अफ द मेन स्ट्रिम मिडिया, मिडियाले कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा मैले तपाईहरुलाई भनिराख्नु पर्दैन। यु नो, म एज अ टिनेजर, my ambition, Dolly please check my time, okay? As a teenager, my ambition, तपाईहरुले सोच्नु होला, maybe you would say, त्यो बेलामा सबैभन्दा पेरेन्ट्स खुसी हुने भने तिमी के हुन्छौ बाबु ठुलो भएपछि भन्ने भने कि डाक्टर कि इन्जिनियर। त्यो बेला डाक्टर एन्ड इन्जिनियर्स वर कन्सिडर्ड द मोस्ट हाईएस्ट पोटेन्शियल प्रोफेसन्स भने खुसी हुन्थ्यो। कहिलेकाहीँ आमा बाउलाई खुसी गर्नलाई डाक्टर इन्जिनियर भनियो होला। तर खास भनौँ न, my early teenage around 13-14, influenced by the Hindi films, I wanted to be a very nice, sweet, pretty housewife. That was my dream. Get a good husband who'll go and work. I don't have to study. उसले नै गर्छ पढ्ने काम, उसले नै गर्छ कमाउने काम, बाबुआमालाई हेर्ने काम, म त घर बस्ने, राम्री हुने। हस्बेन्ड आउँदा अझ to tell you exactly the picture if I can see, the husband rings the bell अनि ढोका खोल्यो अनि उसको ब्रिफ यस्तो कोट पुकाल्दियो अनि ब्रिफ केस राख्दियो, आफू चाहिँ आउनु भन्दा अगाडि टिका सिका लाएर अलि प्रिटी भयो। That was the secret dream as a teenager I harbored. You know, so त्यो केले हो त भन्दा मिडियाको इन्फ्लुएन्स। यु नो, हामीलाई फेरि सिकाएको पनि त्यस्तै छ। सौभाग्यवती भए, कहिले पनि बिहा सानोमा दशैंको टीका लाउँदाखेरि तिमी ठुलो नेता बन्यो भनेर त हामीलाई भन्दै भनेन। मेरो पेरेन्ट्सले एटलिस्ट अहिले त भनिन्छ होला, महिला राष्ट्रपति पनि देखिएको छ, राष्ट्रपति नै गौ भनेर पनि भनिन्छ होला, तर त्यो बेलामा भनिदैन थियो। सो मिडियाको इन्फ्लुएन्स वाज भेरी भेरी स्ट्रङ। फेरि कम्युनिकेसन पनि हुँदैन थियो, पेरेन्ट्सहरुसँग संवाद पनि हुँदैन थियो धेरै। सो त्यसैले गर्दाखेरि मिडियाको इन्फ्लुएन्स स्ट्रङ हुने सञ्चारिका समूहले आजसम्म पनि धेरै मिडियालाई पोटेन्शियललाई युज गरेर, पावरलाई युज गरेर आवर इक्वल फ्युचर, हाम्रो समान भविष्यको लागि काम गरिरहेको छ। सो दिस आर सम अफ द मेरो टर्निङ पोइन्ट्स इन माई प्रोफेसन। अब मेरो सेकेन्ड पार्टमा आई वान्ट टु कन्सन्ट्रेट मोर अन साथीज वर्क, किनभने साथीले पनि आइसेकसँग यो इनिसिएटिभमा हामीले पार्टनर गरेका छौँ र साथीको वर्कहरूको बारेमा यहाँहरूलाई जानकारी दिन म चाहन्छु। साथी वाज एस्टाब्लिस्ड इन 1992। मैले तपाईहरुलाई भने 1991 मा मैले ह्युमन डेभलपमेन्ट रिपोर्ट बनाउँदाखेरि घरेलु हिंसाको महिलाहरूको कति पीडा रहेछ भनेर थाहा पाएको थिएँ। र हाम्रो केही 8 जना हामी साथीहरू जो सँगै पढेको, सँगै परिवेशमा हुर्केकोले वी हैव टु गिभ ब्याक टु द सोसाइटी। सो व्हाट क्यान वी डू भनेर हामीले एकदम ब्रेनस्टर्म गरेर हामीले चाहिँ नि कसैले पनि नगरेको इस्युलाई छान्ने भनेर हामीले धेरै ब्रेनस्टर्म 3 दिनसम्म हामीले ब्रेनस्टर्म गरेर डोमेस्टिक भायोलेन्स, हामीले प्रायोरिटी डोमेस्टिक भायोलेन्स। साथीले इनिशियली it's a pioneer organization working on domestic violence. हामीले डोमेस्टिक भायोलेन्सलाई छान्यौं। त्यो बेलामा डोमेस्टिक भायोलेन्सले छान्दा हामीलाई सबैले तिमीहरू बौलायो, डोमेस्टिक भायोलेन्स पनि इस्यु हो, काम गर्ने, घर भाड्ने अर्काको, दिस इज अ भेरी प्राइभेट म्याटर, यो निजी मामला हो, यस्तोको बारेमा बोल्नै हुँदैन भनेर हामीलाई हतोत्साहित गर्यो। एक्चुअली हामीले हौसला त पाएनौँ, हतोत्साहित गर्यो। तर वी वर कन्भिन्स्ड, हामीले सानो सर्वे पनि गर्यौँ एन्ड वी वर भेरी कन्भिन्स्ड डोमेस्टिक भायोलेन्स इज अ ग्रेभ इस्यु भनेर।
त्यसकारण वी वर डिटर्मिन्ड र हामीले त्यो क्षेत्रमा काम गर्यौं। तर त्यो क्षेत्रमा काम गर्दाखेरि सुरुमा हामीले महिलाहरूको सचेतना, डोमेस्टिक भायोलेन्स के हो, तपाईको अधिकार के हो भन्ने केही इम्पावरमेन्ट प्रोग्राम्स गर्यौं। म त टेलिभिजनमा काम गर्थेँ, सबैले मलाई चिन्नी। यो इम्पावरमेन्ट प्रोग्राम काम गरेर मात्र पनि हुँदैन रहेछ। मेरो त टेलिफोन पनि तपाईले त्यो इन्क्वायरीमा सोधिनु वन्दना राणाको टेलिफोन कति भन्यो भने भनिदिइहाल्थ्यो। त्यो बेलामा मोबाइल फोन थिएन हैन। र त्यो बेलामा फोन गर्दाखेरि मैले त घरमै पनि फोन पाएँ। कतिजना पीडित महिलाहरूको तपाईहरुले सिकाउनु भएको, मेरो त श्रीमानले मलाई मरमतुल्य गरेर कुट्यो, अब म कहाँ जाउँ, मेरो जिन्दगी नै इन्सिक्योर छ भनेर। अनि आई ह्याड नो आन्सर। जाने ठाउँ कहीँ पनि थिएन नेपालमा, राख्ने ठाउँ कहीँ पनि थिएन। सो हामीले मिलेर हाम्रो अथक त्यो बेलाको अध्यक्षज्यूदेखि लिएर हैन हाम्रो सबैजना टिमले चाहिँ नि अथक प्रयासबाट हामीले नेपालमा पहिलो महिला सेल्टर हैन, पहिलो महिला, त्यो बेलाको हाम्रो फर्स्ट प्रेसिडेन्ट, संस्थापक प्रेसिडेन्ट हुन्थ्यो डाक्टर माधुरी सिंह, र उहाँको प्रयासमा पनि हामीले चाहिँ नि पहिलो वुमेन सेल्टर नेपालको 1995 मा खोल्यौं। It wasn't easy. It has, even till today, it is very challenging. तर हामीले हाम्रो सेल्टरको वर्कहरू कहिले पनि रोकेको छैन। हामीसँग अहिले काठमाडौँमा एउटा, नेपालगञ्जमा एउटा, कञ्चनपुरमा एउटा र कपिलवस्तुमा एउटा, 4 वटा महिलाका सेल्टरहरू छन् भने बालबालिकाका लागि पनि हामीसँग काठमाडौँमै स्थित छ 5 वटा सेल्टर छ। हामी करिब 200 जना बालबालिकालाई सेवा पुर्याइरहेका छौं। शिक्षादेखि लिएर आश्रयदेखि लिएर सबै पुर्याइरहेका छौं। 5 वटा काठमाडौँमा रहेका सेल्टरहरूले तर सबै कन्ट्री भरिको बालिकाहरूलाई, बाहिरबाट ल्याएको बालिकाहरूलाई चाहिँ नि सेवा पुर्याउँछ। र हामी कहाँ सेल्टरमा आउने हिंसाहरू डोमेस्टिक भायोलेन्स मात्र होइन, यौन हिंसा, डोमेस्टिक भायोलेन्स, रिटर्निङ माइग्रेन्ट वुमेनहरू, अनि एसिड बर्न, त्यसपछि सेक्सुअल भायोलेन्स, बलात्कार, यस्तो हिंसाका पीडितहरू आउँछन् र हाम्रो सेल्टरमा हामी कम्ती पिरियडमा हामीले लिगल सर्भिस, मेडिकल सर्भिस, साइकोसोशियल काउन्सिलिङ, रिइन्टिग्रेसन र उनीहरूको आवश्यकता के छ त्यो अनुसारले हामीले काम गर्छौं। म तपाईलाई एउटा सानो, किन धेरै मेरो मात्र कुरा सुन्नुभयो, एउटा सानो भिडियो देखाउन चाहन्छु। यो एउटा खाली वान एक्जाम्पल अफ वान सर्भाइभरको एउटा भिडियो लिएको थियौं हामीले एसिड भिक्टिमको। मे आई रिक्वेस्ट द टेक्निकल टिम टु शो माई भिडियो नम्बर 1 प्लिज। देखाउनु स्क्रिनमा, तपाईहरुको यो भिडियो हेर्नु होला। यहाँबाट निस्केर गइहाल, नभए तेरो म जिउँदो लास बनाइ। No, it's working or not? दिन्छु जानेर गइस भने। Vandana ma'am? हजुर, it's working. Please go ahead. गइहाल न, म तँलाई मारिदिन्छु भन्दै। यस्तो मुखमा, आँखामा जतासुकै लागे पनि भक्की भक्की हिर्काउने, म रगत मुसल हुन्थ्यो। भनौँ न जिउँदो लास जस्तै बनाएर राखेको थियो। अब कतै जान नदिने, गाउँतिर पनि डुल्न नदिने, घरको घरै। त्यो दिनमा एकदम पिटेको थियो है। अनि राति के अरे यस्तो ब्लेड हुन्छ नि, ब्लेड लिएर अनि यस्तो खुट्टामा चिरिदियो क्या। अनि मेरो खुनै खुन भयो, यो पुरा लुगा भिज्यो। अनि 4:30 बजे बिहान अनि पसेर अनि एसिड 81 हालिदियो। म सुतिरहेको बेलामा 81 हालिदिँदाखेरि अनि म त एकदम क्या कराएर उफ्रेर कालिएर बाहिर निक्लेर त्यो एसिड खनिएपछि त एकदम पोल्ने भित्र पोलेर आगो लागे जस्तो भएर एकदम धुवाँ निस्किन थाल्यो क्या। मेरो शरीरबाट गुम्ती धुवाँ निस्किन थाल्यो। अनि त्यहाँ नजिकै प्रहरी चौकी थियो, उहाँहरूले नि अनि एम्बुलेन्स बोलाएर अनि त्यही गाईघाटकै हस्पिटलमा भर्ना गरेर राखेँ। साथी संस्थाबाट अनि मेमहरू जानुभएको थियो, मलाई लिएर अनि यहीँनिर बसिरहेको छु। अहिले 6 महिना बितिसक्यो। Thank you. The visual was not so pleasant and it is very sad also, but त्यो एउटा ग्लिम्स मात्रै हो। हामीसँग एउटा एसिड थ्रोइङ देखि लिएर सेक्सुअल भायोलेन्स देखि लिएर अरु थुप्रै साइलेन्स स्पीक्स भन्ने पनि हाम्रो भिडियोको सिरिज नै छ। त्यो तपाईहरुलाई पछि म आइसेकको माध्यमबाट शेयर पनि गर्न सक्छु, तर यो एउटा खाली तपाईहरुलाई ग्लिम्स दिनको लागि। अब एकातिर त्यसकारण हामीले सुरुमा अवेयरनेस इम्पावरमेन्टबाट सुरु गर्यौं, अनि शेल्टर खोल्यौं। तर
के सेल्टर खोलेर मात्रै हुँदैन रहेछ, किनभने हामीले लिगल उनीहरूलाई न्यायमा एक्सेस टु जस्टिस गर्न गर्दाखेरि देयर वाज नो ल, डोमेस्टिक भायोलेन्स सम्बन्धी ल नै थिएन, कानुनै थिएन। त्यसकारण हामीले साथीले 14 वर्षसम्म डोमेस्टिक भायोलेन्स ल चाहिन्छ भन्ने कुराको वकालत गर्यो, एकदमै धेरै वकालत गर्यो। मैले म साथीको प्रेसिडेन्ट हुँदाखेरि एक्लै गर्न सकिँदैन भनेर एउटा नेसनल नेटवर्क अगेन्स्ट डोमेस्टिक भायोलेन्स एउटा राष्ट्रिय सञ्जाल पनि स्थापना गरेँ, त्यसको कन्भिनर भएर पनि काम गरेँ र हामीले यो चेन्ज्ड पोलिटिकल कन्टेक्स्टमा हाम्रो एडभोकेसीलाई अझ स्ट्रङ गरेर 2009 मा डोमेस्टिक भायोलेन्स ल आयो र हामीलाई असाध्यै खुसी लाग्यो, सेलिब्रेट पनि गऱ्यौँ। घरेलु हिंसाको कानुन आयो, अब त सबैले न्याय पाउँछ भनेर। तर जर्नी डजन्ट एन्ड देयर। खालि कानुन आएर पनि मात्र पनि हुँदैन, कानुन आएर त्यो कानुनको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, जसको लागि कानुन आएको हो उनीहरूले त्यो युज गरेको छ कि छैन, उनीहरूलाई त्यो कानुनमा विश्वास छ कि छैन, र जसले सेवा दिन पर्ने हो उनीहरूलाई त्यसको ज्ञान छ कि छैन, संवेदनशीलता छ कि छैन। So awareness at different community level was very important. So हाम्रो one of our other area is also awareness and bringing the voices of the community mobilization. समुदायको आवाजलाई फेरि निर्णायक तहमा ल्याएर न्याय र पोलिसीमा इन्फर्म गर्नु पनि हाम्रो काम रहेको छ। र यो कामभरिमा हामीले चाहिँ नि सचेतना जगाउने काममा बाल विवाह, छाउपडी, अनि त्यसपछि आएर यो लैङ्गिकतामा आधारित हिंसा, यो सबै कुराहरूमा पनि र परम्परागत हानिकारक प्रथाहरू जस्तो फर एक्जाम्पल यो तीजको कुरा गर्दाखेरि म व्यक्तिगत रूपमा मैले के भन्ने गरेको छु भने मलाई तीज असाध्यै मन पर्छ, मलाई रमाइलो पनि लाग्छ। रातो रङ, आज पनि रातो लाछु, हेर्नुहोस् न है, रातो आई थिङ्क इज अ सिम्बल अफ पावर है। सो रातो रङ पनि मन पर्छ। अनि अरू बेला त मस्तसँग रातो लाएर हिँड्न पनि लाज लाग्छ, तीजमा भएपछि त रातै लाएर हप्तै दिन पनि हिँड्न सकिने, अनि गर्ल्सहरू आफ्नो फ्रेन्ड्सहरू भेट्न पाउने, गाउने, नाच्ने, रमाइलो हो नि, कसलाई मन पर्दैन र त्यस्तो कुराहरू होइन। द्याट पार्ट इज गुड। सो र सर्टेन कल्चरहरू, मलाई कल्चर भने हाम्रो प्राइड हो, संस्कार हो, त्यो कुरालाई हामीले रिटेन गरेर हामी प्राउड भएर अगाडि लग्न पर्छ भन्ने लाग्छ। तर तीजको जुन बिलिफ छ कि निलार बसेर श्रीमानको आयु बढ्छ भन्ने कुरामा, त्यो पनि कोही शिक्षितहरूले पनि गर्छन्, त्यो उसको चोइस हो। म अर्काको चोइसमा इन्टरभिन पनि गर्न चाहन्न, खालि यति भन्न चाहन्छु कि इन्फर्मड चोइस हुनुपर्छ। कसैलाई पनि करले ल तिमी त बिहा गरेर आएको, अब चाहिँ तिमीले निलार बस्न पर्छ, त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुराको ज्ञानै नदिकन खालि तिमीले मैले कति बालिकाहरू चिन्छु जसले तीजमा निलार व्रत बसेको छ, थुक पनि निल्न हुन्न अरे भनेर, अनि भोलिपल्ट बिरामी भएर हप्तौं दिनसम्म बिरामी भएको। किन अरे भन्दा उनीहरूको सपना छ राम्रो श्रीमान पाउँछु भनेर, त्यो लगाइदिएको छ, त्यो दिमागमा बसेको छ, अनि त्यसपछि निलार बसेर चाहिँ नि बिरामी हुने, त्यसको लङ टर्म दीर्घकालीन असर के हुन्छ भन्ने चेतना नभइकन कुनै कुरा लाद्नु भनेको चाहिँ नि ह्युमन राइट्स भायोलेसन हो भन्ने लागेर मैले एउटा तीजको एक्जाम्पल मात्रै दिएको। तपाईले अरू पनि हामीले परम्परागत हानिकारक कुरीतिहरू, कुसंस्कारहरू विरुद्ध आवाज उठाएका छौं। तीजलाई त हामीले के भन्छौं भने अचेल हाम्रो 5th इयर भयो, यो यसपालि 5 वर्ष भइसक्यो हामीले तीज मनाएको। कसरी भन्नुहुन्छ भने तीजलाई टेल्स अफ इक्वालिटी, empowerment and joy, TEEJ भनेर हामीले महिला पुरुष excuse me महिला पुरुष दुवैले हर्षका साथ मनाउने, समानताको सेलिब्रेट गर्ने, पोजिटिभ टेल्सहरू शेयर गर्ने, त्यसरी हामीले चाहिँ नि मनाइरहेका छौं। यो भयो हाम्रो अवेरनेस र एडभोकेसीको कुरा। अहिले सेक्सुअल भायोलेन्स असाध्यै बढिरहेछ नेपालमा। यहाँहरूले देख्नु भएको छ, यो कोभिडको टाइममा त झनै बढेको छ र विरक्त लाग्दो नै छ हैन। विरक्त लाग्दो, बाउले छोरीलाई, बाजेले नातिनीलाई 5 वर्ष, 4 वर्ष, 8 वर्ष, अहिले 70% पुलिसको रेकर्ड अनुसार जति पनि बलात्कार भएको छन् 18 वर्ष भन्दा मुनि छन्। सो माइनर्सहरूलाई जुन सेक्सुअल भायोलेन्स भएको छ त्यो एकदमै, हामी गर्ल चाइल्डको भोइसको कुरा गरिरहेका छौँ। त्यो भोइस, त्यो सेक्सुअल भायोलेन्स सम्बन्धी लेसन
त्यो अधिकार उसको कुण्ठित भइरहेछ। त्यसकारण हामीले चाहिँ नि साथीले सेक्सुअल भायोलेन्समा पनि धेरै काम गरेको छ। हामी कहाँ आउने कतिपय पीडितहरू सेक्सुअल भायोलेन्सकै पीडित हुन्छन्, बलात्कारका पीडित हुन्छन्। तर यो सँगसँगै मैले अर्को एउटा क्षेत्र के जोड्न चाहे भने द्वन्द्वको समयमा साथीले द्वन्द्वबाट पीडित महिलाहरू र यौन हिंसाबाट पीडित महिलाहरूसँग पनि हामीले कार्य गर्यौं। र त्यो बेलाको यौन हिंसा द्वन्द्वको समयमा दुईटा आर्म्ड फोर्सेस थियो, स्टेट आर्म्ड फोर्सेस एन्ड नन स्टेट आर्म्ड फोर्स। त्यो दुईटैबाट पीडित महिलाहरू, कति महिलाहरू छोराछोरीको अगाडि बलात्कृत भएको छन्, कति महिलाहरूको यङ गर्ल आफ्नै अगाडि छोरी बलात्कृत भएको छ। त्यो कुराहरूको चाहिँ नि हाम्रो सम्बोधन अहिले पनि राष्ट्रले गर्न सकेको छैन। हाम्रो यसमा 13 UN सिक्युरिटी काउन्सिल रेजोल्युसन 1325 भन्छन्, जुन वुमेन पिस एन्ड सिक्युरिटीसँग हो। त्यसमा 4वटा पी छ, महिलाको पार्टिसिपेसन, महिलाको प्रोटेक्सन फ्रम अल काइन्ड्स अफ भायोलेन्स, प्रिभेन्सन अफ भायोलेन्स एन्ड प्रमोसन अफ दिस नलेज। यो 4वटा पीमा हामीले क्षेत्रमा केन्द्रित रहेर काम गर्यौं र नेपाल सरकारसँग मिलेर यसको राष्ट्रिय कार्य योजना पनि बनायौं। त्यसमा हामीले धेरै लिडरशिप, सरकारसँगको पार्टनरशिप, गभर्नमेन्टसँगको पार्टनरशिप इज एक्सट्रिमली क्रिटिकल। इट्स एक्सट्रिमली क्रिटिकल, किन गभर्नमेन्टलाई पनि हामीले गभर्नमेन्टको अल्टिमेट रेस्पोन्सिबिलिटी भए तापनि गभर्नमेन्ट सँगसँगै मिलेर काम गर्न जरुरी छ। त्यो डज नट मिन कोअप्सन। गभर्नमेन्टलाई पनि स्ट्रेन्थ यो हो, विकनेस यो हो, लेट्स वर्क टुगेदर भनेर पार्टनरशिप अनि मात्रै सस्टेनेबल हुन्छ, यु नो। सो द्याट इज वाइ हामीले गभर्नमेन्टसँगको पार्टनरशिप हाम्रो प्रिन्सिपल पोलिसीको हिसाबमा पनि एट एभ्री लेभल वी इन्गेज्ड विथ गभर्नमेन्ट एन्टिटिज। त्यो कुरा पनि आयो। र मैले एउटा सानो मसँग भिडियो क्लिप अर्को पनि थियो सेक्सुअल भायोलेन्सको बेलामा सेक्सुअली अब्युज्ड भएको वुमेनको, जस्ट टु गिभ यु एन आइडिया। क्यान वी प्ले द भिडियो प्लिज? 55 सालको म यस्तो माओवादी द्वन्द्व पीडित परेको मान्छे हो म। अनि त्यसपछि फेरि माओवादीले स्कुलबाट अनि माओवादीहरूले हिँडालेर फेरि अनि 8-9 महिनाको पिरियडमा फेरि म यस्तो पुलिसहरूबाट गिरफ्तार परेर अनि बलात्कृत भएको महिला हो म एउटा। अहिलेसम्म मैले खै केहीबाट उपचारहरू भनौँ केही उबाट पाएको केही छैन मैले अहिलेसम्म। अब जबरजस्ती उस्तो भयो के अरे, त्यही भएर अनि त्यो 4 महिनाको भयो, त्यो बच्चा रहेछ फस्यो। अनि अरू त्यस्तै यातना शरणमा हालिए, शरण गरियो। आफ्नो अब जिम्मेवारीलाई गरेर छोराछोरीको लागि जान्छु भनेर गरियो। के हो सर भने त Thank you. These are just some voices to just video ko quality ta teti ramro chaina, but to give you an example, there were thousands of girls like that who were in one way or other sexually abused. अब म अर्को एरियामा जान चाहन्छु। हामीले सुरुका हाम्रो दशकमा, साथीको दशकमा हामीले महिलासँग काम गर्यौं। गाउँ-गाउँमा महिला साथी समितिहरू बनायौं, साथी समूह बनायौं, महिलालाई ट्रेनिङ दियौं, महिलालाई सेन्सिटाइज गर्यौं, यु नो। अनि हाम्रो डोमेस्टिक भायोलेन्स ल पास भयो 2009 मा, र मैले चाहिँ नि गाउँ-गाउँमा त्यो डोमेस्टिक भायोलेन्स लको बारेमा हामीले चाहिँ नि, म त्यो बेलामा साथीको अध्यक्ष थिएँ, अवेरनेस रेज गर्यौं, त्यसको बारेमा रेज गर्यौं। अनि म सम्झिन्छु बाँकीको एकजना महिलाले, हाम्रो सामुदायिक साथी सञ्जाल भनौँ न, त्यहाँको एकजना महिलाले मलाई के भन्नुभयो भने, मैले म्याडम यो ल, यो कानुनको बारेमा मलाई सबै थाहा छ, धेरैचोटि पढि पनि सकेँ, अरूलाई पनि बुझाउँछु, मेरै घर नजिकै पुलिस स्टेसन पनि छ, हिंसा भयो भने कसरी रिपोर्ट लेख्ने, एफआईआर दर्ता गर्ने पनि मलाई थाहा छ। यो सबै हुँदा हुँदै पनि म आफै हिंसा भएको सम्बन्धमा छु, मेरो श्रीमानसँगबाट मलाई हिंसा हुन्छ भने, तर म यो कानुनलाई उपयोगमा गर्दिन। किन गर्दिन भने, एक त यो कानुनी प्रक्रिया एकदमै लामो छ, तुरुन्तै मैले न्याय पाउँदिन, न्याय पाउँछु नै भन्ने 100% ग्यारेन्टी पनि छैन। त्यो प्रक्रिया 2-3 वर्ष लाग्दा मलाई अहिले जुन पीडा भोगिरहेको छु त्योभन्दा बढी मैले पीडा भोग्छु, किनभने मेरो श्रीमानले मलाई झन हिंसा गर्छ। मेरो समाजले हेर आफ्नै श्रीमान विरुद्ध उजुरी गरे भनेर समाजले मलाई हेर्दैन, मलाई स्टिग्मा अवहेलना हुन्छ। र मैले केही गरी 2-3 वर्षपछि मुद्दा जिते नै भने पनि मेरो श्रीमानको धुमधामै सम्पत्ति छैन कि मैले के पाउने,
कि राष्ट्रले मलाई ग्यारेन्टी गर्न पर्यो मेरो चाहिँ नि पुरा मलाई जब मलाई आर्थिक रूपमा सशक्त बनाउने भनेर? होइन भने म पढे लेखेको पनि छैन, म धनवान पनि होइन, मसँग सम्पत्ति पनि छैन भनेपछि मैले के नै फाइदा हुन्छ मलाई यो कानुन उपयोग गरेर? मलाई त के पनि फाइदा हुँदैन। त्यसकारण म्याडम, तपाईहरुले यो ठुलठुलो कानुनको कुरा गर्नुभन्दा सबैभन्दा पहिला त परिवर्तन ल्याउने हो भने हाम्रो घरका पुरुषहरूको मानसिकतामा परिवर्तन ल्याउनुस्। घरको पुरुषहरूको मानसिकतामा परिवर्तन ल्यायो भने बल्ल हामीले चाहिँ नि केही साँच्चीकै ठोस परिवर्तन समाजमा देख्न सक्छौं होला भनेपछि मलाई पनि अलिकति छर्लङ्गै भयो। र त्यसपछि मैले यताउता कसरी गर्ने भनेर गुगल पनि गर्ने, अलिअलि गुगल आइसकेको थियो त्यो बेलामा। सुरुमा हामी काम, अहिले त त्यो गुगलले इन्फर्मेसन नदिने हो भने त के पनि काम गर्न सकिँदैन जस्तो लाग्छ। तर म त्यो बेलामा काम गरेको मान्छे जहाँ यो गुगलको इन्फर्मेसनै हुन्थेन। एन्ड आई हेभ रिटन सेभरल रिपोर्ट्स। अहिले मलाई कस्तो लाग्छ कि कसरी लेखेँ होला, कसरी गरेँ होला अहिले हरेक इन्फर्मेसनलाई। अनि यसो गर्दाखेरि इन्गेजिङ मेन एन्ड बोइज भन्ने प्रोग्राम अनि मैले इन्ट्रोड्युस गरेँ। र त्यो इन्गेजिङ मेन एन्ड बोइज किन के लाग्यो भने महिलामाथि हुने हिंसाको कज के हो त भन्दा सबै पुरुष होइन तर अधिकांश पुरुष हो नि त। भने पुरुषलाई नै नइन्गेज गरिकन कसरी हामीले सल्युसन पाउँछौं त भन्ने कुरालाई ध्यानमा राखेर वी हेभ टु इन्गेज मेन एन्ड बोइज इन दिस प्रोग्राम भनेर इन्गेजिङ मेन एन्ड बोइज हामीसँग कुनै प्रोजेक्ट थिएन, कुनै फन्डिङ थिएन, तर कम्युनिटी लेभलमा चाहिँ नि हामीले पुरुष समूह गठन गर्यौं, म्यास्कुलिनिटीको ट्रेनिङ लियौं, जेन्डर ट्रेनिङ गर्यौं। र त्यो पुरुष समूहहरूले गाउँमा त कस्तो सानसानो हामीले 3टा गाउँमा पाइलट प्रोग्राम गर्यौं। त्यो गाउँमा त पुरुषलाई कुन घरमा राति श्रीमानले रक्सी खाएर आएर कुट्छ भन्ने सबैलाई थाहा हुन्छ। यसरी महिलाले त्यो पुरुषलाई सम्झाउँदा सम्झिदैन, तर पुरुषले पुरुषलाई बिफ्रेन्ड गरेर सम्झाउँदाखेरि अझ सम्झिने। पियर एजुकेसन चाहिँ नि स्ट्रङ भएर हाम्रो निकै राम्रो इम्प्याक्ट, एल्कोहलिक्सहरूले एल्कोहल छोडेको इम्प्याक्टहरू, शपकिपर्सहरू पनि यो क्याम्पेनमा लागेको हाम्रो इम्प्याक्टहरू चाहिँ नि कपिलवस्तु महेन्द्रनगरमा हामीले केही गाविसहरमा गर्दा हाम्रो राम्रै फिडब्याक हामीले पाएका छौं। तर नेशनल लेभलमा अब के गर्ने त? त्यो एउटा दुईटा गाविसमा गरेर भएन, पुरै नेशनल लेभलमा जनचेतना कसरी जगाउने त भन्दा ठ्याक्क त्यो बेलामा एउटा फुटबल टुर्नामेन्ट भइरहेको थियो, इन्टरनेसनल फुटबल टुर्नामेन्ट, र नेपाल पनि खेलिरहेको थियो। र मेरो घरदेखि लिएर मेरो टोलदेखि लिएर सबैमा ओहो सबैजनाले आज पशुपतिनाथ नेपाल खेलिरहेछ, नेपालले जितोस् भनेर, नो म्याटर व्हाट रेस, व्हाट एज, व्हाट कम्युनिटी यु केम फ्रम, एभ्रीवान वाज युनाइटेड प्रेइङ फर नेपाल्स भिक्ट्री। र मलाई त्यो बेलामा त्यो मिडियाले कभर गरेको त्यो ब्यानर्स राखेकोबाट कस्तो लाग्यो भने यो फुटबललाई हामीले पोटेन्शियली हार्नेस गर्न सक्यौं भने फुटबलको पावरलाई शायद हामी यङ पिपलहरुमा वाइडली रिच गर्न सक्छौं। एन्ड आई कॉल्ड दिस प्रोग्राम मिनिमम इन्भेस्टमेन्ट म्याक्सिमम माइलेज। वी हैड नो मनी। अनि त्यसपछि अब कसरी गर्ने त पार्टनरशिप भन्दा हामीले अखिल नेपाल फुटबल संघ एन्फासँग पार्टनरशिप गर्न गयौं। तर सुरुमा उहाँहरु त आत्तिनु भयो, हामीलाई त्यति विधि रेजिस्ट गर्नु भयो। तपाईहरु हामी कहाँ आएको बिकज वी आर अग्रेसिभ? इज इट दैट प्लेयर्सहरु अग्रेसिभ हुन्छ, प्लेयर्सहरुले कुटपाट गर्छ भनेर आउनु भयो हो भन्ने जस्तो किसिमको रेजिस्टेन्स, त्यो म्यानली म्यास्कुलिनिटी, टक्सिक म्यास्कुलिनिटी त्यहाँ पनि थियो हैन। सो बिस्तारै बिस्तारै उहाँहरुसँग हामीले उहाँहरुलाई कन्भिन्स गरेपछि चाहिँ नि हामीले एउटा जोइन्ट क्याम्पेन सुरु गर्यौं। यु अल आर रोल मोडल्स भनेर हामीले उहाँहरुलाई ट्रेनिङ गर्यौं, वर्कशप गर्यौं। सुरुमा मलाई याद छ त्यो बेलाको एन्फाको अध्यक्ष गणेश थापाजीले मलाई के भन्नुभएको थियो भने मेरो केटाहरु 1 घण्टाको मिटिङमा फुटबलको कुरा गर्नेमा त बस्न गाह्रो छ, उनीहरु कुन बेला ग्राउन्डमा गएर फुटबल हानु भन्ने छ, तपाईहरुको ट्रेनिङमा होल डे बस्छ भनेर भन्नुभएको थियो। तर वी had residential workshops, 2 days सम्मको workshops, and they were keen. Many of them became role models also, national captains हरु। र यसरी हामीले हाम्रो जोइन्ट क्याम्पेन, हाम्रो गोल महिला हिंसा विरुद्धको बोल भनेर हरेक टुर्नामेन्टमा पहिला फिफा को ब्यानर saying fair play, and second चाहिँ नि हाम्रो गोल महिला हिंसा विरुद्धको बोल भनेर प्लेयर्सहरुले त्यो ब्यानर लिएर अगाडि आउँथ्यो र प्लेग्राउन्डमा पनि हाम्रो ब्यानरहरु उहाँहरुले राख्दिनु हुन्थ्यो। त्यो हाम्रो पार्टनरशिप चाहिँ नि एकदमै लामो समयसम्म अहिले पनि केही मात्रामा हामीहरु अझ पनि कोल्याबोरेट गर्छौं। र दिस वाज मलाई चाहिँ नि इन्टरनेशनल वर्ल्ड कन्फरेन्स अन शेल्टर्स भइरहेको थियो वाशिंगटनमा 2012 मा, जसको अध्यक्ष फेरि म ग्लोबल नेटवर्क अफ वुमेन शेल्टर्सको पनि त्यो बेलामा चेयरै थिएँ। र अध्यक्षको हिसाबमा पनि मैले यो शेयर गर्दा दे वान्टेड टु रेप्लिकेट दैट इन मेनी कन्ट्रीज। सो इट हैज बीन डकुमेन्टेड एज अ सक्सेसफुल प्र्याक्टिस। आई हैव अ फ्यू भिडियो, मेरो टाइम धेरै छैन मलाई थाहा छ, भिडियो त्यो प्ले गरिहालौं प्लिज।
यो फुटबलको, just to give you a glimpse of our advocacy. हाम्रो बोल महिला हिंसा विरुद्धको बोल, महिलाको सम्मान गरौँ, आदर्श पुरुष बनौँ। अर्को पनि भिडियो छ यो सँगसँगै, त्यसलाई पनि कन्टिन्युअसली प्ले गरौँ प्लिज। छैन? Can I have the other video of the football? हामीले युथहरुसँग गरेको थियौं। A technical team, yes. म बोल्छु, म रोक्छु, म सधैँ सहयोग गर्छु। दिदी बहिनीमाथि हुने हिंसा विरुद्ध म खुलेर बोल्छु। यस्ता हिंसा गर्नेहरूलाई म रोक्छु। पीडितहरूलाई म सधैँ सहयोग गर्छु। Thank you. The quality of the video यसरी देखाउँदा त्यति राम्रो त लिपसिङहरु अलि मिलेको छैन, but just to give you a glimpse of a campaign and कसरी हामीलाई चाहिँ फुटबलर्सहरुले सहयोग गरेको थियो यो क्याम्पेनमा। मसँग धेरै स्टोरीज छन् about satisfaction and gratification यसको बारेमा है। अब अहिले समय छैन। अब मेरो अर्को टपिक आउँछ कोभिड, अहिलेको कोरोना। अब यो कोरोनाले संयुक्त राष्ट्र संघ कोरोनाले विश्वव्यापी रूपमा नै कोभिड को लकडाउन को पीरियड में डोमेस्टिक वायलेंस हैज बीन स्काई रॉकेटिंग। यति अर्थमा कि एकदमै विकसित राष्ट्र अमेरिका, क्यानाडा, यूके, अस्ट्रेलिया मा पनि 40 to 50% डोमेस्टिक वायलेंस हैज गॉन अप। हाम्रो जस्तो कन्ट्रीमा पनि तथ्याङ्क आइरहेछ 50 to 60% डोमेस्टिक वायलेंस हैज गॉन अप। यस्तो समयमा साथीलाई चुनौतीपूर्ण थियो शेल्टर खोल्ने कि बन्द गर्ने कि नयाँ आउनेलाई कसरी क्वारेन्टाइनमा राख्ने, पुरानोलाई फेरि ट्रान्समिट गराउने हो कि। तर प्राउडली म भन्न चाहन्छु कोभिड को समयमा पनि हामीले हाम्रो शेल्टरको अपरेशन्स र सेवाहरू खुला राख्यौं। हामीले क्वारेन्टाइन स्पेस को म्यानेजमेन्ट गर्यौं, हेड अफिसलाई इमर्जेन्सी शेल्टरमा परिणत गर्यौं र यसरी म्यानेज गर्नलाई धेरै चुनौती थिए। मेरो टाइम धेरै नभएर अहिले म त्यतातिर जान्न, तर कोभिड को पीरियड में इन्क्रिजिङ भायोलेन्स किन होला तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ। पहिला पनि कोभिड भन्दा अगाडि पनि 1 in 3 women face domestic violence. Out of that 80% is domestic violence. र domestic violence को त्यो percent of community लकडाउन को पीरियड में आ confined एउटा चाहिँ नि पीडकसँग confined भएर बसिरहेको अवस्थामा 24 घण्टा झन् पीडकको माइन्ड पनि एकदमै डिस्टर्ब अनि डिमान्ड पनि बढिरहेको हुन्छ र एउटा सानो ठाउँमा बस्दा त झन् टेलिफोनमा पनि नियन्त्रण भएन र कोही पनि हामीले सपोर्ट सर्भिसहरुमा एक्सेस भएन भने हिंसा बढ्छ। यतिसम्म हिंसा बढेको छ कि संयुक्त राष्ट्र संघको द सेक्रेटरी जनरल अफ द युनाइटेड नेशन्स इन अप्रिलमा नै के घोषणा भएको छ भने of course corona is a COVID-19 is a pandemic, but there is another pandemic that is gender based violence and it is shadow pandemic. यसलाई छाया महामारीको रूपमा नाममै संयुक्त राष्ट्र संघले अगाडि ल्याइसकेको छ। भनेपछि यु क्यान इमेजिन हामीले कोभिडको त भ्याक्सिन खोजिरहेछ, कुनै बेला भ्याक्सिन पनि आउला, कोभिड पनि निको होला, तर त्यतिकै सरको हार्मफुल जेन्डर बेस्ड भायोलेन्सको भ्याक्सिन खै त कहाँ पाउने हामीले भ्याक्सिन। भ्याक्सिन भने तपाईं हाम्रो मानसिकता हो, हाम्रो आवाज हो, हाम्रो समाजलाई परिवर्तन गर्ने हो हैन। त्यसकारण यो कुरामा पनि हामीले ध्यान दिन आवश्यक छ र हामीले चाहिँ एउटा अर्को प्रमोशनल एउटा अवेयरनेस त्यो लकडाउनको इनिशियल स्टेजमा कोही बाहिर नजान पाउने त्यो स्ट्रिक्ट लकडाउनको इनिशियल स्टेजमा मैले केही सेलिब्रिटिजहरुलाई रिक्वेस्ट गरेर हामीले एकदमै एमेच्योर एउटा घरै बसेर सानो एउटा प्रमोशनल अवेयरनेस भिडियो पनि बनाएको थियौं। क्यान वी प्ले दैट प्लिज? बन्दाबन्दीको समयमा
घरेलु हिंसाका घटनाहरू बढ्दो क्रममा छन्। निकै बढ्दो क्रममा छ। सबै पुरुषहरूलाई अनुरोध, महिला हिंसा विरुद्ध आवाज उठाउँ। महिलाहरूलाई अनुरोध, हिंसा सहेर चुप नबस्नु। यदि तपाईँकै घरमा कसैले कसैमाथि हिंसा गरिरहेको छ भने तपाईँको छिमेकमा कसैमाथि पनि घरेलु हिंसा भएको देख्नु भएमा यहाँ स्वयं घरेलु हिंसा पीडित हुनुहुन्छ भने पनि तुरुन्त रिपोर्ट गरौँ। आउनुहोस् सबै मिलेर कोरोना भाइरससँगै घरेलु हिंसा विरुद्ध घरेलु हिंसा विरुद्ध घरेलु हिंसा विरुद्ध बन्दाबन्दी घोषणा गरौँ। बन्दाबन्दीको घोषणा गरौँ। बन्दाबन्दी घोषणा गरौँ। बन्दाबन्दी घोषणा गरौँ। बन्दाबन्दी पनि घोषणा गरौँ। अलिकति लिप्सिङ मिलिरहेछ भिडियोको र त्यो साउन्डको सिङ्क्रोनाइजेसन त्यति भएन। अब यस्तो प्रविधिमा कहिलेकाहीँ त्यस्तो हुन्छ होला, हामीले रिहर्सल गरेर ट्राई गर्दा त ठिकै थियो। अहिले लिप्सिङ चाहिँ नि मैले गोलमाल देखेँ त्यहाँ है, ठिकै छ, यहाँहरूलाई आइडिया भयो गरेको। अनि अब यसरी चाहिँ नि अब मैले आएँ मेरो 2020 इन्गेजिङ विथ द युथको रेजोल्युसन। सो मैले यो 2020 मा के गरेँ त भन्दा या साथी संस्थाको प्लेटफर्ममै मैले चाहिँ एउटा स्ट्रेटेजिकली एडभाइस पनि गरिरहेको छु साथीलाई। र हामीले 2020 को जनवरीमा जेनरेसन इक्वालिटी नेसनल युथ कन्फरेन्स हामीले चाहिँ नि सबै 7वटा प्रोभिन्सको 300 जना भन्दा पनि बढी युवाहरूको संलग्नतामा एउटा एकदमै समावेशी युवाहरूको सहभागितामा 2 दिनको राष्ट्रिय सम्मेलन गरेँ। मैले यो राष्ट्रिय सम्मेलन गर्दा कतिले मलाई भन्ने पनि गर्छन्, ए त्यो 5 स्टार होटलमा गएर राष्ट्रिय सम्मेलन गर्नुभन्दा बरु पैसा अर्कै ठाउँमा लगाए हुन्थ्यो भनेर। तर मेरो यो लर्निङ हो बेजिङ कन्फरेन्सको। मलाई एउटा बेजिङ कन्फरेन्समा अटेन्ड गर्दा म आज यत्रो 30 वर्ष लामाको यात्रामा म त्यही आन्दोलनमा लागेछु। म जस्तै अरू धेरै पनि होला बेजिङ कन्फरेन्सबाट उब्जिएकाहरू भनेपछि त्यो कलेक्टिभ मुभमेन्टको पावरलाई मैले ह्यान्डओभर गर्न युथलाई त्यो नेसनल कन्फरेन्स कन्भिन गरेको हो। र त्यो नेसनल कन्फरेन्समा हो हामीले हिमालय होटलमा गरेका थियौँ, तर त्यसको हिमालय होटलको कस्ट डाइरेक्टली युएन वुमेनले पे गरेको थियो। हामीले त्यसरी फन्ड रेज गरेर चाहिँ नि एउटा गरेका थियौँ। त्यो मलाई असाध्यै सक्सेसफुल लागेको थियो त्यो नेसनल युथ कन्फरेन्स। हाम्रो अल्पयौनिक संख्यकहरू माफ गर्नु होला र LGBTQI को कम्युनिटी फ्रम अरू मार्जिनलाइज कम्युनिटी सबैको गरेर हाम्रो चाहिँ नि त्यो थियो। र अहिले चाहिँ नि अब कोभिड लाग्यो, त्यसपछि हाम्रो नेसनल युथ कन्फरेन्स जनवरीमा गऱ्यौँ, मार्चतिर त यो कोभिडको कुरा आइहाल्यो। र अहिले चाहिँ नि मैले हामी साथी राष्ट्रिय युवा परिषद, JYCCN र NNBN भन्ने अर्को एउटा नेटवर्क छ, बेजिङकै नेटवर्क, हामीले मिलेर चाहिँ नि युथ वेबिनार गरिरहेका छौँ फोर्टनाइटली, जसलाई मैले नै कन्भिन गरेर होस्ट गरेर मोडरेट गर्छु। र त्यो युथ वेबिनारहरूमा हामीले अहिले 5 वटा गऱ्यौँ। हामीले विभिन्न भायोलेन्स इन द सोशल मिडिया, मेन्टल हेल्थ अफ द युथ, स्टिरियोटाइप, म्यास्कुलिनिटी, यी कुराहरूलाई लिएर 2 जना पुरुष 2 जना महिला सकेसम्म युवा प्यानलिस्टहरू, अनि म चाहिँ नि त्यो पुस्ताको पुस्तान्तर संवादको रूपमा गरिरहेको छु। त्यसको पनि सानो ग्लिम्सेस म देखाउन चाहन्छु यहाँ प्लिज। थ्याङ्क यू। धेरै हेरिरह हुन्थेँ, ट्विटर यो सामाजिक सञ्जालभरि धेरै हेरिरह हुन्थेँ। म सबैजनाले सबै कुरा भन्नुभएको थियो, अनेक थरीको कुराहरू भन्नुभएको थियो, तर मैले चाहिँ उहाँहरूलाई केही भन्नै पाइनँ कि। कोही न कोही will definitely be there जसले सपोर्ट गर्छ and come out to them. It's always good to come out. अब एउटा हात नभएको मान्छेले कसरी लाइक ह्यान्डल समात्ने, साइकल समात्ने गर्नु भएको भनेर त्यस्तो चाहिँ सुन्नुमा आएको थियो। तर मैले त्यसलाई चाहिँ एज अब हुन्छ नि अब पोजिटिभली लिएर होइन। र काठमाडौँ गइयो र 17 वर्षको उमेरमा म काठमाडौँ गएको थिएँ र काठमाडौँमा एकदम फोहोर देखियो। फोहोर तर सरकारले भन्दा पनि व्यक्तिले फालेको र हरेक मान्छे फेसन गर्ने, फेसनमा चाहिँ एकदम अब्बल भएका काठमाडौँमा बस्ने हरेक देशभरिका मान्छेहरू, तर काठमाडौँलाई चाहिँ एकदम ब्युटिफुल बनाउन नसक्ने भएकोले गर्दा अब चाहिँ सरसफाइ अभियान सुरुवात गर्नुपर्छ भनेर क्लिन काठमाडौँ अभियानको नाम राखेर ठ्याक्कै 17 वर्षको उमेर 1700लाई चाहिँ पहिलो कार्यक्रममा ल्याउनुपर्छ भनेर मन्त्रीहरू सहित
पौष 27 गते जब 17 वर्षको थिएँ मैले चाहिँ सरसफाइ अभियान सुरुवात गरेँ। यसलाई नकारेर पनि नकार्न सकिन्न, यसलाई चेन्ज गर्छु भनेर पनि चेन्ज गर्न सकिन्न, किनकि यो संसार भनेकै माया र विश्वासमा। ओल्ड स्कुल हुनुहुन्छ होला पेरेन्ट्सहरू, या हामी पनि छौँ होला, तर टेक्नोलोजी र संसार यो ग्लोबली यति ऱ्यापिडली चेन्ज हुँदैछ कि होइन। र मेन्टल, हामी जहिले मेन्टल इलनेस, मेन्टल हेल्थ, मेन्टल डिसअर्डरका कुरा गरेर हुन्छौँ नि, यो सबैको सुरुवात भनेको घर, आफ्नो इमिडिएट परिवार, आफन्तबाट सुरु हुने हो। चिज चाहिँ इमोसनल इन्टेलिजेन्सको कुरा गर्नुभयो, द्याट इज सो भ्यालिड कि आफ्नो अवेरनेस आफूलाई के हुँदैछ भनेर, स्पेसली एज साउथ इस्ट एसियन गर्ल्स होइन। के हो त यो इमोसनल इन्टेलिजेन्स? युवाहरूले कसरी थाहा पाउने त्यो इमोसनल इन्टेलिजेन्स भने के हो? हामीले एभरेज नेपाली युथलाई लिएर हेऱ्यौँ भने त हामी धेरै पछाडि रहेछौँ है। यसमा त केही काम गर्नुपर्छ, बिकज कुनै पनि देशको युथलाई एम्पावर गर्न सकिएन भने, अघि वन्दनाजीले नै भन्नुभयो लाइन्समा, एम्पावर गर्न सकिन भने त देश कसरी बेटर हुन्छ त भन्ने चाहिँ मलाई एकदमै ठुलो क्वेसन भयो। थ्याङ्क यू सो मच। यति भनेर म एक्चुअली मेरो प्रेजेन्टेसनको एन्डमा आएको छु र म यहाँहरूलाई के भन्न चाहन्छु भने, म एउटा मिडल क्लास फ्यामिलीमा बसेर जहाँ मैले डिस्क्रिमिनेसन छैन भन्ने ठानेको थिएँ, तर पछि रिफ्लेक्ट गर्दाखेरि मेरो भाइ 7 बजेसम्म सुते केही नभने मलाई छोरी भएर 7 बजेसम्म सुतेको भन्ने सानसाना कुराहरू हुँदो रहेछ। र मैले अघि भने मेरो लागि अरूले डिसिसन गरिदिने, मेरो भोइसै नभएको, त्यो भोइस मैले डिस्कभर गर्ने मेरो यात्राका केही हाइलाइट्सहरू मैले यहाँलाई सुनाएँ र मैले आफूलाई आफ्नो भोइस भेट्टाएँ, मैले आफूलाई डिस्कभर गरेँ। तर मैले के चुज गरेँ त भन्दा मेरो भोइसबाट म अरूको भोइसलाई पनि इम्पावर गर्छु, स्ट्रेन्थन गर्छु र विभिन्न अर्गनाइजेसनहरू, सञ्चारिका समूह र विशेष गरेर साथीबाट हामीले बालिकाहरूको भोइसलाई इम्पावर गरेर फर वाट भन्दाखेरि आवर इक्वल फ्युचर, हाम्रो समान भविष्य, समानतामा आधारित भविष्य। तपाईहरू सबैको दाजुभाइ, दिदी, बहिनी, आमा, बाउ होइन, ब्रदर्स, भोलि हस्बेन्ड्स, चिल्ड्रेन हुन्छ, तर समानतामा आधारित हुन पर्यो। सबैजनाले हामीले समान, कसैले पनि जसले समानता खोज्दैन ऊ एक्चुअली इन्सिक्योर हो, ऊ डिजिज्ड हो, असुरक्षित मानसिकताबाट पीडित छ। जो आफूमा कन्फिडेन्स छ उसले समानताको लागि आवाज उठाउँछ। सो यसैले म चाहन्छु, या मैले भने म कलेक्टिभ मुभमेन्टमा बिलिभ गर्छु र आइसेक जस्तो नेटवर्क, अरू युथ नेटवर्कहरू पनि अझ तपाईँहरू कलेक्टिभली वर्क गर्नुहोस्, सँगै वर्क गर्नुहोस्। साथीको अहिले 28 इयर्सको यात्रा भइसकेको छ, 1992 मा फर्म गरेँ र जाँदा जाँदै म साथीको केही ग्लिम्सेसहरूको भिडियो यहाँहरूलाई राख्छु र अन्तमा यो साथीको इन्फर्मेसन सिद्धिएपछि तपाईँहरूको क्वेसन छ भने र टाइम छ भने म आन्सर गर्ने प्रयास गर्छु। थ्याङ्क यू। क्यान वी ह्याभ द लास्ट भिडियो? यस। कर्मचारी राखेर सुरु गरेको संस्थाले अहिले 100 भन्दा बढी कर्मचारीहरू कार्यरत हुनुहुन्छ। Thank you so much. That was our Sathi's present president, Uma Shah. सानो ठाउँबाट सुरु गरेको साथी आज हाम्रो एकदमै ठुलो भइसकेको छ। म लास्टमा साथीको इन्फर्मेसन या क्वेसन आन्सर लिउँ पहिला, अनि त्यसपछि साथीको इन्फर्मेसन राखौँला। So any questions, please?
थ्याङ्क यू सो मच वन्दना म्याम। हाम्रो अडियन्सबाट केही प्रश्नहरू आएको छ जुन मैले टिपेर हजुरलाई सोध्नेछु। सो पहिलो प्रश्न चाहिँ दिप्मी शाहज्यूबाट छ। उहाँले भन्नुभएको छ कि आजकल फ्यामिलीले आफ्नो विचारहरूमा निकै परिवर्तन ल्याएको छ, तर त्यही पनि छोरी मान्छेहरूलाई अझै पनि एक्स्ट्रा एक्टिभिटीहरूमा चाहिँ इन्भल्भ गर्न दिनुहुन्न र छोरी मान्छेलाई चाहिँ किताबी ज्ञान मात्रै नै सफिसियन्ट छ भनेर नि त्यस्तो विचार राख्ने गरेको छ र त्यस्तो सिचुएसनमा चाहिँ कसरी आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सकिन्छ र आफूलाई कसरी सेल्फ कन्फिडेन्ट बनाउन सकिन्छ भनेर प्रश्न राख्नु भएको छ। हस्, यो त एकदमै सबैको घरमा जल्दो बल्दो प्रश्न हो हैन। केटा छोरा र छोरी छ भने अझ छोरालाई हुर्काउँदाखेरि जाऊ जाऊ फुटबल खेल, अझ कहिलेकाहीँ झगडा गरेर आएर त्यसले मलाई यस्तो भने मैले त बेसरी हकार दिएँ भन्दा केटा त हो गर्न त पर्छ नि, ठिकै भयो भनेर भन्ने, या लुतुर्क परेर कामले आयो भने कस्तो केटा भएर पनि लुतुर्क परेर आएको भन्ने किसिमकोदेखि लिएर एउटा सोसियलाइजेसन प्रोसेस। जन्मिँदाखेरि त हामी अपार्ट फ्रम आवर बायोलोजिकल डिफरेन्सेस हामी समानै भएर हुर्किन्छौँ, तर हुर्काउने क्रममा हामी ए छोरी हो बिस्तारै बोल, ठुलो स्वरले बोल्न हुन्न, के गरेर बसेको भन्छौँ, यो रङको लुगा लाऊ भन्छौँ, छोरा हो भने ए स्वर सानो भए पनि के छोरी जस्तो बोलेको भन्छौँ हैन। त्यो भनेको सोशलाइजेसन प्रोसेस हो। त्यो सोशलाइजेसन प्रोसेस सोसाइटीले परिमार्जित गरेको भूमिकामा बाँधिएका हुन्छन् धेरै जसो अभिभावकहरू। अब अभिभावकहरूलाई पनि एउटा त तपाईहरुको स्कुलमा सिकिएको कुराहरूलाई ल्याएर अभिभावकहरूसँग राख्न पर्यो, अभिभावकहरूलाई उदाहरण देखाउन पर्यो अरूले गरेका कुराहरू। अभिभावकहरूलाई आज हाम्रो आइसेकले आयोजना गरेको जस्तो अझ मैले मेरो युथ वेबिनारहरू गरेको हुन्छु, मैले एन्करेज गरेको छु युथ स्टे विथ योर पेरेन्ट्स टु वाच दैट भनेर। हामीले त्यस्तो किसिमको कार्यक्रमहरू गर्न पर्यो र हामीले समान रूपले व्यवहार गर्दाखेरि हामीले पेरेन्ट्सलाई क्वेशन गर्न सक्नु पर्यो, व्हाट इज इट दैट दे वान्ट अफ अ चाइल्ड। चाइल्ड के सुखी होस् भन्ने चाहन्छ कि समाजले के भन्ला भनेर हुर्काउने हो हैन। यो समाजले यो छोरी मान्छे भएर हेर उले कस्तो गर्यो भनेर त्यसबाट पिरलिने कि मेरो छोरीको सुख चाहने हो या छोराको सुख चाहने हो, त्यो क्वेशन हामीले गर्न सक्नु पर्यो। वर्षौंदेखि गर्दै आएको कुरा आँखा चिम्लेर अनुसरण गर्दै जाने होइन, त्यसलाई क्वेशन गर्न सक्नु पर्यो। र संवाद, आई थिंक द मोस्ट इम्पोर्टेन्ट पार्ट इज कम्युनिकेसन, respectful communication, constructive communication, constructive dialogue। पेरेन्ट्ससँग त्यो निरन्तर रूपमा अगाडि बढ्न पर्छ जस्तो मलाई लाग्छ। र त्यसो गर्दै गर्यौं भने हामीले संवाद, मैले फेरि पनि भन्छु रिटालिएसन होइन, constructive dialogue हामीले गर्दै गर्यौं भने अवश्य परिवर्तन आउँदै जान्छ। थ्याङ्क यू सो मच वन्दना म्याम। अर्को प्रश्न चाहिँ विनिता ज्यूबाट छ। उहाँले चाहिँ हामीले कसरी चाहिँ महिला अधिकार र महिलाको आवाजको लागि समान रूपले अगाडि बढ्न सक्छौं सोध्नु भएको छ र यसमा मिडियाको चाहिँ लैङ्गिक समानतामा कस्तो भूमिका हुन सक्छ भनेर नि प्रश्न गर्नु भएको छ। आई थिंक मैले केही मात्रामा मेरो प्रेजेन्टेसनमा पनि यहाँहरूलाई बताएँ हैन। एक्लै गर्छु भने सकिँदैन, धेरै समय लाग्छ। हामीले कलेक्टिभ पावर नै हो सबैभन्दा सामूहिक रूपमा संगठित रूपमा अगाडि बढ्न जरुरी छ। मैले यहाँहरूलाई युथफुल मुभमेन्ट अगाडि बढाउनुस् जेन्डर इक्वालिटीको लागि हो आइसाकले लिडरशिप लियो अर्को युथ काउन्सिलले गर्यो भन्ने होइन, हामी सबैले लिडरशिप लियौं, हामी सबै एउटै प्लेटफर्ममा बसौं र हाम्रो आवाज कलेक्टिभली आयो भने द्याट विल बी हर्ड, द्याट विल मेक एन इम्प्याक्ट। मैले त्यो कुरा कहाँबाट सिकेँ त बेजिङ कन्फरेन्सबाट सिकेँ, त्यो पावरफुल भोइस कलेक्टिभ मुभमेन्टले। त्यसो गरेर मैले फर्केर आएपछि साथी संस्थादेखि लिएर सञ्चारिका समूहमा म सहसंस्थापक भएँ, मैले त्यसलाई अगुवाईको रूपमा लिएँ। तर त्यतिले पनि नपुगेर मैले 2-3 नेटवर्क एस्टाब्लिस गरेको छु। एउटा नेटवर्क नेशनल नेटवर्क अगेन्स्ट डोमेस्टिक भायोलेन्स, अहिले पनि 100 भन्दा संस्थाहरू आबद्ध छन् त्यो नेटवर्कमा। अर्को नेटवर्क नेशनल नेटवर्क फर बेजिङ रिभ्यू नेपाल, जुन बेजिङ कन्फरेन्सको थियो त्यसको 5 इयर्समा रिभ्यू हुन्छ र त्यो रिभ्यू गर्नलाई पनि हामीले नेटवर्क आवश्यकता छ भनेर झन्डै 200 संस्थाहरू आबद्ध छन् यो रिभ्यूमा र त्यो रिभ्यूको नेटवर्क। अर्को मैले वुमेन पिस सिक्योरिटीमा काम गर्नलाई 1325 एक्सन ग्रुप
भनेर वुमेन पिस एन्ड सिक्योरिटी जुन मैले अघि नै सिक्योरिटी काउन्सिलको रेजोल्युसन भने 1325 इट इज भेरी इम्पोर्टेन्ट टु ब्रिङ आज जस्तो हाम्रो गर्ल चाइल्ड होइन इट इज इम्पोर्टेन्ट टु कमेमोरेट इभेन्ट्स तर आजको एक दिनमा इभेन्टमा मात्रै सीमित नराखेर यसलाई हामीले कसरी कन्टिन्युटी दिन्छौँ कि अरू दिनमा पनि यो आजको दिन भनेको मुभमेन्ट बिल्ड गर्ने हो हाउ डु वी कम्युनिकेट एन्ड be on the same platform with other networks so that अरू दिनमा पनि हामीले त्यो continuously collective voice निकालौँ भन्ने हो त्यो तपाईले खोज्दै गएर नेटवर्कलाई आबद्ध गर्ने सबैलाई इक्वल प्लेटफर्म दिने इक्वल डिग्निटी इक्वल रिस्पेक्ट गरेर अगाडि बढ्न जरुरी छ अर्को मिडियाको कुरा मैले यहाँलाई सञ्चारिका समूह स्थापना गरेको कुरा गरे मिडिया क्यान बी अ मेकर अर अ डिस्ट्रोयर हैन तर हामीले देखेका छौं अहिले पनि असाध्यै अहिले त सोशल मिडियामा हो असाध्यै चिन्ताजनक अघि प्लान इन्टरनेसनलको कन्ट्री डाइरेक्टरले नि भन्नुभएको थियो अनलाइन मिडियाको कुराहरू गर्नुभएको थियो सो अनलाइन मिडियालाई हामीले कन्स्ट्रक्टिभली कसरी युज गर्ने नेगेटिभिटीलाई कसरी नेगेट गर्ने पोजिटिभिटीलाई कसरी प्रमोट गर्ने म त आई एम भेरी डिटर्मिन्ड मैले ट्विटहरू गर्दा पनि नेगेटिभ कमेन्ट्स आयो भने मैले त्यसलाई रिस्पोन्ड गरि नै राख्दिनँ म त्यसलाई इग्नोर गर्छु है तर पोजिटिभ कमेन्ट्सलाई म अगाडि लग्छु र त्यो कुरालाई अब मिडियाको पोटेन्सियललाई हामीले चाहिँ नि के गरेका थियौँ भन्नु होला भने हामीले अनलाइन र प्रिन्ट मिडिया मोनिटर गर्थ्यौँ 3 महिनामा मोनिटरिङ रिपोर्ट निकाल्थ्यौँ र मोनिटरिङ रिपोर्ट निकालेर हामीले केही मिडिया एडिटर्स जर्नलिस्टलाई बोलाउँथ्यौँ र we wouldn't pinpoint or shame them but we would show examples of a good media and its impact and sensitively नलेखिएको मिडिया त्यसरी कम्पेयर गरेर हामीले धेरै जेन्डर ट्रेनिङ पनि मिडिया जर्नलिस्टहरूलाई गर्यौं र बिलिभ मी मैले कम्पेरिटिभली हेर्दाखेरि त्यो बेला सञ्चारिका समूह स्थापना गर्दा र अहिलेको बेलामा प्रिन्ट मिडियामा सिग्निफिकेन्ट डिफरेन्स आछ पहिला भिक्टिमको अनुहार देखाइन्थ्यो फोटो देखाइन्थ्यो कुन गाउँको भनिन्थ्यो कति उमेरको भनिन्थ्यो दोज अनप्लेजेन्ट भिजुअल्स हुन्थ्यो भने अहिले चाहिँ नि अधिकांश मिडियाले आइडेन्टिटी डिस्क्लोज गरेको हुँदैन हैन उनीहरुले काल्पनिक नाम राखेको हुन्छ सम लेभल अफ सेन्सिटिभिटी मेन स्ट्रीम मिडियामा म देख्छु तर अहिले अनलाइन मिडिया र अझ अनलाइन भन्दा पनि यो के भन्छ युट्युब सो मेनी युट्युब मिडियामा चाहिँ त्यो एथिक्स देखिएको छैन अब यसलाई मोनिटर गर्न जरुरी छ तर पोजिटिभ नेगेटिभ देखियो वास्ता नगर्ने भन्दा हामीले त आई थिंक त्यसलाई काउन्टरएक्ट भन्दा पनि हामीले सक्दो पोजिटिभ मिडिया युजर्सको ग्रुप गरेर पोजिटिभ मिडियालाई प्रश्रय दिनुपर्छ जस्तो मलाई लाग्छ थ्यांक यू थ्यांक यू सो मच म्याम अर्को प्रश्न चाहिँ हाम्रो रबिना ज्यूबाट छ उहाँले चाहिँ के भन्नु भएको छ भने अहिलेको समयमा लाइक बीइङ अ यङ गर्ल आफ्नो आवाज उठाउन एकदमै गाह्रो हुन्छ सिचुएसनहरुमा अनि फ्यामिलीहरु शिक्षित भए पनि छोरी मान्छेलाई चाहिँ धेरै कुरामा इन्भल्भ हुन चाहिँ नदिने रहन्छ र अहिलेको लकडाउनको समयमा पनि दिनकै हामीले 6 देखि 8 वटा रेप केसेसहरु हरेक दिन समाचारमा सुन्नमा आएको छ र यसको लागि चाहिँ जुन हजुरले भन्नुभयो नि पावरफुल मुभमेन्ट बनाउन जरुरी छ त्यसको लागि चाहिँ के गर्न सकिन्छ हामी युवाहरु मिलेर के गर्न सकिन्छ भनेर प्रश्न राख्नु भएको छ First and foremost, find your voice, and voice it out in a constructive way, in a loud way, in a powerful way, individually आफूले गर्ने त्यसपछि आफ्नो जस्तो voices हुने अरु को छ त्यो voicesहरुलाई एक ठाउँमा ल्याउने अनि त्यसपछि entities organizations कुन छ त्यो organizationsहरु one platformमा भएर तपाईहरुले continuous dialogue गर्ने consultation गर्ने and strategize your advocacy plans but it has to be a collective advocacy plan अहिले म देख्छु जस्तो मैले 2012 I think 2012 मा तपाईहरुले सुन्नु भयो होला अकुपाई बालुवाटार क्याम्पेन हैन त्यो पनि एउटा यौन हिंसाकै कुराबाट सुरुवात भएको थियो र त्यो अकुपाई बालुवाटार क्याम्पेनमा मैले एउटा एक्जाम्पल दिएको तपाईलाई म जाडोको महिना थियो 2 महिनासम्म जाउलाखेल भने म अझ अहिले धोबीघाटमा बस्छु जाउलाखेलबाट दिनौ बालुवाटार बिहानको 7 बजे पुग्थे र त्यो क्याम्पेनमा कसैको पनि ब्यानर हुन्छ नि ट्राइङ टु टेक ओनरशिप इट वाज नट अ फन्ड प्रोजेक्ट इट वाज नट फन्डेड एनीथिङ इट वाज जस्ट द प्यासन हैन सो प्यासन सँग लेड हुन पर्यो र अफ कोर्स मैले फेरि यो भनेको फन्डिङ लिँदै नल्याउ भने हैन है कुनै अब ठुलठुलो काम गर्नको लागि चाहिँ नि स्निकिङली कतिले लिडा हुन्छ भनेपछि
constructive work को लागि some fundings may be necessary, but if you have a passion, funding is the only criteria चाहिँ नि होइन हैन. सो तपाईहरु चाहिँ नि त्यसरी चाहिँ नि तपाईहरुले त्यो बेलामा बालुवाटार क्याम्पेनमा from old to NGOs to young to youth to businessmen to housewives also यति जना बालुवाटार क्याम्पेनमा चाहिँ नि continuously for 2 months, 2.5 months सम्म हामी चाहिँ नि जम्मा भएको थियौं. त्यसको केही न केही इम्प्याक्ट सुनवाई त भएको थियो, तर जुन लेभलको सुनवाई हुन पर्ने त्यो भएको थिएन. तपाईले दिल्लीको निर्भया केस हेर्नु भयो भने सबजना स्ट्रीटमा आएर जसरी एउटा कलेक्टिभ मुभमेन्ट अगाडि ल्यायो, धेरै उहाँहरुको लज र पोलिसीजमा पनि चेन्ज ल्यायो त्यो निर्भयाको काण्डले. भनेपछि मुभमेन्ट भने त्यसरी बिल्ड गर्ने हो, एक्लै त सकिदैन. तर पहिला आफ्नो भोइस खोज्न पर्यो, आफू जस्तै भोइस हुने अरू खोज्न पर्यो, संस्थागत बनाउन पर्यो र त्यसलाई प्याशनेटली ड्रिभन हुन पर्यो. I think then you will find your leadership, find your movement. Thank you. मेरो समय त सिद्धियो होला है. Dolly? Are we done? Ma'am? मेरो लास्टमा Yes. त्यो साथीको इन्फर्मेसन हाल्दिम न प्लिज. Yes, ma'am. Definitely do that. The technical team are working on it. Thank you. अरु प्रश्न केही थियो र? Yes, ma'am. There were few more questions. एउटा अर्को प्रश्न लिउँला अनि त्यसपछि we can end this piece. Okay. हाम्रो समिना ज्यूले चाहिँ प्रश्न राख्नु भएको छ. हाम्रो स्कुलको करिकुलममा चाहिँ जेन्डर इक्विटीलाई चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ? अब जस्तै कि स्कुलमा चाहिँ हामीलाई पढाइन्छ कि आमा चाहिँ घरमा बस्नुहुन्छ र बच्चाहरूलाई देखभाल गर्नुहुन्छ र बुवा चाहिँ काममा जानुहुन्छ अनि फ्यामिलीलाई प्रोभाइड गर्नुहुन्छ भनेर त्यसरी सिकाएको हुन्छ बच्चामा. र यसमा हाम्रो एजुकेसन सिस्टममा चाहिँ कसरी चेन्ज ल्याउन सकिन्छ अनि जेन्डर इक्विटी कसरी इन्ट्रोड्युस गर्न सकिन्छ भनेर. Thank you. I'm in a little bit of a hurry because I have another commitment also and मैले टाइमै वाच गरिरहेको छैन. But let me quickly answer this and then we can have the साथी information है. अब यसमा yes, करिकुलममा मेरो बा अफिस जानुहुन्छ, मेरो आमा घरमा काम गर्नुहुन्छ. उसको आमा अफिस जाने छ भने उले मेरो पनि आमा अफिसमा जानुहुन्छ भने त्यो रङ हुन्छ हैन. सो त्यस्तो किसिमको करिकुलमबाट हामी आएको छौं. तर अहिले निकै धेरै एडभोकेसी भएको छ कि हामीले चाहिँ नि स्कुल करिकुलममा पनि चेन्जेसहरु ल्याउन पर्छ. म तपाईलाई एउटा एक्जाम्पल दिन्छु. मेरो I have a grandson अनि उ grandson he is brought up in quite a progressive way, you know, where male and female is concerned. तर मैले उसको एक दिन चाहिँ उले के भन्यो भने but you girls are weak, you know भन्ने खालको भने अनि मैले कहाँबाट पायो यस्तो कसरी भन्दाखेरि उनीहरुको त्यो नर्सरी स्कुलको तपाईहरुले पेरेन्ट्स डेमा हेर्न जानु भयो भने म हेर्न गए थिए. त्यसपछि I realized all of the stories and dramas that they do is त्यो छोरी चाहिँ नि frail, कमजोर and here comes the prince in a horse, you know, with a sword and saves the girl. अब त्यो 5 वर्ष 6 वर्षको बालकहरुलाई त्यो बेलामा पेरेन्ट्स डे ड्रामा भनेपछि कति एक्साइटमेन्ट हुन्छ. 2 महिना 3 महिनासम्म त्यही ड्रिल गर्दाखेरि you can imagine त्यो बेलामा नै ग्राउन्डेड हुन्छ नि हैन. That's how my grandson got कि girls are weak, you know, we need to save them भन्ने कुरा हैन. सो मैले भन्न खोजेको हाम्रो हरेक व्यवहारमा सबैभन्दा ठूलो शिक्षा घरबाट हो पहिला, त्यसपछि सेकेन्ड शिक्षा स्कुलबाट हो र स्कुलमा पनि करिकुलममा तपाईहरुले इन्टरभीन गर्न सक्नुपर्छ. अहिले सर्टेन चेन्जेसहरु आइ नै पनि रहेको छ र थर्ड आफूले गेन गरेको नलेज अरूलाई पनि शेयर गर्नु हो. The more knowledge you share, the more knowledgeable you become. त्यसकारण यो कुरालाई अवेयर गर्ने, सचेत बन्ने, मुभमेन्टको रूपमा अगाडि लग्ने, हरेक क्षेत्रमा युवाहरू कन्सियस भएर सेन्सिटिभ भएर अगाडि गयौं भने I think we can bring about transformative change and the 30 years of our contribution to this agenda will be retained. I fear sometimes that हामीले retain गरेको achievement पनि हामीले lose त गर्दैनौं भनेर. त्यसकारण तपाईहरु जस्तो जिम्मेवार युवाहरूले यो कुरालाई shoulder गर्दिनु भयो भने र active movement को रूपमा अगाडि लग्यो भने पक्कै पनि transformative change आउँछ र छोरा र छोरी बीच विभेद हुँदैन, समानता हुन्छ र समानता भएपछि हार्मनी हुन्छ भन्ने कुरा. Even boys should realize that masculinity ले हार्म गर्छ उनीहरुलाई नै भनेर. मेरो अब लास्ट म एउटा मेरो I have lots of personal experiences. One last experience भनेर म तपाईहरुसँग बिदा माग्छु.
आई थिङ्क म 5 क्लासमा पढ्थेँ, मेरो यङ्गर ब्रदर 2 years younger to me 3 क्लासमा पढ्दा हामी एक दिन स्कुलमा एक्जाम्स थियो, बाटोमा हिँड्दाखेरि I was studying because I was that nervous wreck, and my younger brother of class 3 scolded me saying बाटोमा के पढिरहेको, and I said I'm very nervous, मैले के हिजो राति पढेको सबै बिर्सेँ भन्दा you know what he said to me? This is a class 3 boy. He said तिमीहरू केटीहरूलाई कस्तो मजा छ नि हैन, अलिअलि पढ्ने त हो नि, त्यसपछि बिहा भइहाल्छ अनि तिमीहरूको लोग्नेले हेरिहाल्छ, हामीलाई पो धेरै पढ्न पर्यो, जागिर खोज्न पर्यो, पैसा कमाउन पर्यो, बाउआमालाई हेर्न पर्यो, श्रीमतीलाई हेर्न पर्यो, छोराछोरीलाई हेर्न पर्यो, हामीलाई पो कस्तो गाह्रो छ भन्दा I really felt हो नि त, that was the picture I was seeing all around, हो नि त भनेर that was the first time I felt so sorry for my brother. त्यो क्लास 3 मै पनि कत्रो बर्डन लिएर हुर्किरहेको रहेछ. So you see, masculinity is also harmful to men, you know, like right from childhood. रुन हुँदैन रे. Why? You know, रुए भने it's a form of expression, हैन? त्यस्तो कमजोर उ देखाउन हुन्न भनेर केटाहरूलाई पनि त त्यो टक्सिक masculinityले ट्र्याप गरिरहेछ actually. So हामीले समानतामा अगाडि बढ्यौं भने it's a freedom for everyone, it's harmony, it's non-violence. So with that, I will end my presentation. In the end, I request the technical people to please give Sathi's information so that if you want to communicate with Sathi, you can do so. Thank you so much. Namaste, sabaijanalai.